ब्राह्मणहरू महान कि वैष्णवहरू महान? दुवै महान, तर तुलनात्मक रूपमा ब्राह्मणहरू भन्दा वैष्णवहरू महान। भगवानलाई ब्राह्मणहरू प्यारा कि वैष्णवहरू प्यारा? दुवै प्यारा, तर तुलनात्मक रूपमा ब्राह्मणहरू भन्दा वैष्णवहरू प्यारा भगवानलाई। यो स्वयं भगवानले बताउनु भएको कि मलाई ब्राह्मणहरू भन्दा पनि वैष्णवहरू प्यारा लाग्छन्। हुन त भगवानलाई सबै जीवहरू प्यारा, किनकि सम्पूर्ण जीवहरू भगवानकै हुन्। श्रीमद् भागवतम दशम स्कन्दमा यदु कुमारहरूलाई उपदेश दिने क्रममा स्वयं श्रीकृष्ण बताउनुहुन्छ, मलाई जति पनि जीवात्माहरू छन् यी सम्पूर्ण जीवात्माहरूमध्ये ब्राह्मण हो असाध्यै प्यारा लाग्छन्। तर यहाँ ब्रह्मवैवर्त पुराणमा बताउँदै हुनुहुन्छ कि ब्राह्मणहरू भन्दा पनि मलाई वैष्णवहरू प्यारा छन्। अब हामी विचार गरौँ कि वैष्णवहरूको स्थिति कस्तो हो, वैष्णवहरूको पद कस्तो हो। भगवानलाई सबैभन्दा प्यारा भनेको वैष्णवहरू। स्वयं भगवान दुर्वासा मुनिलाई उपदेश दिँदै बताउनुहुन्छ ब्रह्मवैवर्त पुराण कृष्ण जन्मखण्ड अध्याय 25 112 नम्बरको श्लोकमा, पुराणेषु च वेदेषु चेतिहासेषु ब्राह्मण वैष्णवानां च महिमा श्रुतः सर्वैश्च सर्वतः। हे ब्राह्मणदेव, पुराणमा वेदमा सर्वत्र वैष्णवहरूको महिमागान गरिएको छ। सर्वत्र वैष्णवहरूको महिमागान गरिएको छ। फेरि अगाडि भगवान बताउनुहुन्छ, अहम प्राण वैष्णवानम मम प्राणश्च वैष्णवः तानेव द्वेष्टि यो मूढो ममाशुनाम च हिंसकः। 113 नम्बरको श्लोकमा दुर्वासा मुनिलाई बताउनुहुन्छ कि हे ब्राह्मण देव, म वैष्णवहरूको प्राण हुँ, वैष्णवहरू मेरो प्राण। अहम प्राणः वैष्णवानाम मम प्राणश्च वैष्णवः। अहम मेरो प्राण हुन् वैष्णव र म वैष्णवहरूको प्राण हुँ। तानेव द्वेष्टि यो मूढो ममाशुनम च हिंसक। जो मूढले वैष्णवहरूप्रति द्वेष गर्दछ उसले मेरो प्राणमाथि हिंसा गरिरहेको छ अरे, मलाई नै मार्न खोजिरहेको छ अरे। ल भगवान बताउँदै हुनुहुन्छ दुर्वासा मुनिलाई। दुर्वासा मुनि भगवानको सुदर्शन चक्रको डरले भाग्दै भाग्दै वैकुण्ठमा पुग्नु भएको थियो। किनकि दुर्वासा मुनिले महान वैष्णव भक्त अम्बरीश महाराजको चरणमा अपराध गर्नुभएको थियो। हुन त दुर्वासा मुनि पनि महान भक्त नै हुनुहुन्थ्यो, कृष्ण भक्त नै हुनुहुन्थ्यो। सावधान रहनुपर्छ। एक भक्त भएर अर्को भक्तको चरणमा पनि अपराध कहिले पनि गर्नुहुन्न। दुर्वासा मुनि र अम्बरीश महाराज बीचको यो कथा सधैँभरि याद गर्नुपर्छ। भाग्दै भाग्दै दुर्वासा मुनि वैकुण्ठमा भगवान नारायणको शरणमा पुग्नुभयो। बचाउनको लागि गुहार गुहार भन्नुभयो। किनकि शिवजीले पनि बचाउन सक्नु भएन, ब्रह्माजीले पनि बचाउन सक्नु भएन। ब्रह्माजीले त तुरुन्त यहाँबाट भागिहाल, नत्र भने भगवानको सुदर्शन चक्रले तिमीलाई मात्र होइन मलाई पनि नष्ट गरिदिन सक्नुहुन्छ भनेर धपाइदिनु भएको थियो। दुर्वासा मुनि कहीँ शरण नपाएर अन्तिममा भगवान वैकुण्ठनाथको शरणमा पर्नुभयो। त वैकुण्ठनाथले पनि म पनि तिमीलाई शरण दिन सक्दिनँ भन्नुभयो। ल अब कहाँ जाने? त भगवानले भन्नुभयो, जुन वैष्णवको चरणमा तिमीले अपराध गर्यौ, द्वेष गर्यौ, उनै वैष्णव अम्बरीश महाराजको चरणमा जाऊ। यदि अम्बरीश महाराजले क्षमा गरिदिनु भयो भनेदेखि तिमीलाई क्षमा हुन्छ, नत्र हुँदैन। त प्रिय भक्त भागवत, वैष्णव अपराध कतिसम्म घातक अपराध। सम्पूर्ण अपराधको प्रायश्चित छ, सम्पूर्ण अपराधको निदान छ कहीँ, तर वैष्णव अपराधको निदान छैन। यदि वैष्णवले माफ दिनु भएन, मानौ यदि वैष्णवले माफ दिनु भएन, यस्तो हुन सक्दैन कि वैष्णवले माफ दिनुहुन्न। किनभने वैष्णवको मनमा कहिले पनि राग द्वेष हुँदैन। वैष्णवको मनमा त केवल राधा कृष्ण हुनुहुन्छ, प्रभुको वास हुन्छ। यदि राग द्वेष बस्न थाल्यो भनेदेखि त कसरी वैष्णव भइयो? वैष्णवले कहिले पनि राग द्वेष राख्नुहुन्न, बदलाको भावना राख्नुहुन्न। निश्चित रूपले यदि कोही वैष्णवको शरणमा पर्नुहुन्छ भनेदेखि वैष्णवहरू दयाले कृपाले त्यो जीवमाथि
करुणा गर्नुहुन्छ, दया गर्नुहुन्छ। त वेदशास्त्रमा वैष्णवको महिमा गान गरियो। वाञ्छ कल्पतरुभ्यश्च कृपा सिन्धु वैवच पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। पतितहरूलाई पावन गर्ने कृपाको सागर वैष्णवको चरणमा वन्दना गर्दछु भनेर स्वयं वेदमा बताइयो। त स्वयं भगवान बताउँदै हुनुहुन्छ वैष्णवहरू मेरा प्राण, म वैष्णवहरूको प्राण। जुन मूर्खले यस्ता मेरा प्राण स्वरूप वैष्णवहरूको चरणमा अपराध गर्दछ, वैष्णवहरूप्रति द्वेष भाव राख्दछ भनेदेखि उसले मलाई नै मार्न खोजिरहेको छ। हेर्नुहोस् है, भगवान अगाडि बताउनुहुन्छ पुत्रान पौत्रान कलत्रांश राज्यम लक्ष्मी विहाय च ध्यायन्त सततम ये माम कोमे तेभ्य परः प्रियः। अर्थात् यी वैष्णव भक्तहरू जसले आफ्ना छोराहरू, आफ्ना नाति नातिनाहरू, आफ्नी प्यारी पत्नी, आफ्नो राज्य, आफ्नो जग्गा जमिन घरबार, जसले सम्पूर्ण कुराहरूलाई व्यवस्था गरेर मेरो भक्ति परायण भएका छन्, अब यस्ता वैष्णव भक्तहरू भन्दा प्यारा मलाई को हुन सक्छन्? ब्राह्मणदेव, को हुन सक्छन्? स्वयं भगवान बताउँदै हुनुहुन्छ परा भक्तात्र मे प्राणा न च लक्ष्मी प्रिय शङ्करः न भारती न च ब्रह्मा न दुर्गा न गणेश्वरः। यति मात्र होइन, वैष्णव भक्तहरू त मलाई लक्ष्मी भन्दा पनि प्यारा, शङ्कर भन्दा पनि प्यारा, मलाई ब्रह्माजी भन्दा पनि प्यारा, दुर्गा भन्दा पनि प्यारा, गणेश भन्दा पनि प्यारा। फेरि अगाडि बताउनुहुन्छ न ब्रह्मणान वेदश्च न वेद जनन्ति परा न गोपी न च गोपाल न राधा प्रणत प्रिया। ओहो, अझ अगाडि बताउनुहुन्छ यति मात्रै होइन, वैष्णवहरू त मलाई ब्राह्मण भन्दा पनि प्यारा, न ब्राह्मणान वेदश्च न वेद जनन्ति परा, वेद भन्दा पनि प्यारा, वेद जननी भन्दा पनि प्यारा, गोपीहरू भन्दा पनि प्यारा, ग्वालबालहरू भन्दा पनि प्यारा। यति मात्रै होइन, आफ्नै प्राणाधिक र आफ्नो प्राण भन्दा पनि प्यारा। ल, वैष्णवहरू कति प्यारा, कति प्यारा भगवानलाई। लक्ष्मी, ब्रह्मा, शिवजी, गणेशजी, सरस्वती, वेद, सबैभन्दा प्यारा वैष्णवहरू। र भगवान अगाडि बताउनुहुन्छ हे मुनिवर, मैले वैष्णवहरूको बारेमा यो अतिशयोक्ति कुरा बोलेको होइन है, प्रशंसा गरेको होइन। यथार्थमा वैष्णवहरू मेरो लागि प्राणभन्दा पनि प्रिय छन्। इत्यैव कथितम सर्वसत्यम सारम च वास्तवम न प्रशंसा परम तेसे ते च प्राणाधिका प्रिय। केवल प्रशंसा गर्नलाई, बढाइ चढाइ गर्नलाई मात्रै मैले भनेको होइन। बुझ, वैष्णवहरू मेरो लागि कति प्यारा छन्। भगवान अगाडि बताउनुहुन्छ माम दुष्यन्ति च ये मूढा ज्ञानहीनश्च वञ्चिता आत्मनं ये न जानन्ति ते यान्ति निरयं चिरम। जसले मेरो प्राणभन्दा पनि प्यारा यी वैष्णव भक्तहरूको चरणमा अपराध गर्दछन्, द्वेष गर्दछन्, म यिनलाई चिरकालसम्मको लागि नरक धकेलिदिन्छु। चिरकालसम्मको लागि भने सधैँभरिको लागि। जसले वैष्णव निन्दा गर्दछ, वैष्णव चरणको अपराध गर्दछ, स्वयं भगवान श्रीहरि यहाँ बताउँदै हुनुहुन्छ चिरकालसम्मको लागि, सधैँभरिको लागि म उसलाई नरकवास गराइदिन्छु। ल हेर्नुहोस् त, नरकवास। ल, यो कुनै साधारण अपराध होइन, वैष्णवको चरणमा अपराध। यति सावधान रहनुपर्छ, यति सावधान, यति सावधान कि भगवानले भन्नुभयो चिरकालसम्म उसको वास नरकमा हुनेछ। वैष्णव द्वेषीको उद्धार कहीँ पनि छैन, कहीँ पनि छैन। यदि वैष्णवले नै उद्धार गर्न चाहनुभयो भने मात्र। शास्त्रमा 6 प्रकारको वैष्णव अपराध वर्णन गरेको छ। सावधान रहनुपर्छ, सावधान। हामी वैष्णवहरूसँग घुलमिल हुने क्रममा हामीबाट क्याजुअलिटीमा अपराधहरू भइदिन्छ। किन भन्दा मनुष्यको स्वभाव के हो भन्दाखेरि घुलमिल हुन थालिसकेपछि फ्यामिलियरिटी बढ्छ कि, एकदम फ्यामिलियर हुन्छौँ हामी। तर हामीले यो कुरा भुलेका हुन्छौँ कि वास्तवमा जो व्यक्तिहरूसँग म घुलमिल भइरहेको छु, वैष्णवहरूसँग, यी वैष्णवहरू भगवानको प्राण हुनुहुन्छ है। सावधान, मबाट गल्ती नहोस्, मबाट यी वैष्णवहरूको चरणमा कुनै अपराध नहोस्। हुन त सारा संसारले वैष्णव भक्तहरूको चरणमा खूब अपराध गरेका छन्, जडवादीहरू।
अनेक निन्दा, अनेक लान्छना लगाउँछन्, अनेक अपशब्द बोल्छन्। त्यही भएर हामीलाई पनि मनुष्य बुद्धि आउँदछ वैष्णवहरूमा। उनीहरूको जस्तै हामी आचरण गर्न खोज्छौँ, कदापि गर्नुहुन्न। अनि कसैले भन्ने गर्छन् वैष्णव भएर मात्र कहाँ भयो, वैष्णवको जस्तो आचरण हुनु पर्यो नि। तर भगवान श्रीकृष्ण बताउनुहुन्छ गीतामा, अपिचेत्सु दुराचरो भजते माम अनन्य भाग साधुरेव स मन्तव्य सम्यक व्यवसितो हि स। बडा सावधान, बडा सावधान। के भन्नुहुन्छ? यदि कोही व्यक्ति दुराचारी नै छ, पापी नै छ, तर अनन्य भावले मेरो भक्तिमा संलग्न छ भनेदेखि उसलाई साधु मान्नु है, उसलाई साधु मान्नु, उसको चरणमा अपराध नगर्नु। यो भगवानको वचन हो, कसैको व्यक्तिगत वचन होइन। कोही व्यक्ति दुराचारी नै छ, उसले पापकर्म गरिरहेको छ, तर पनि ऊ अनन्य भावले कृष्णको भक्तिमा लागेको छ। अनन्य भावले भनेको सर्वथोक प्रतिको भाव त्यागेर एक मात्रै कृष्णप्रतिको भाव। यस प्रकार भक्ति गरिरहेको छ भने सावधान, दुनियाँले निन्दा आलोचना गर्यो भनेर तपाईले आलोचना नगर्नुहोस्, फस्नु भयो, तपाईको बर्बादी हुन्छ। दुनियाँले त आलोचना गर्छ, अरूले गरेको पहाड समान गल्तीहरू उनीहरू देख्दैनन्, तर वैष्णव भक्तहरूले गरेको सानोभन्दा सानो गल्तीलाई पनि उनीहरू फुकेर पहाड बनाउँदछन्। हे टीका लाएर तिलक लाएर यस्तो यस्तो गर्ने, भगवानको नाम जप गर्ने, यस्तो यस्तो गर्ने, हेर त भनेर निन्दा गर्न थाल्छन्। त स्वयं भगवानले बताउनु भयो तिमी फस्यौ, तिमी फस्यौ, किनकि ऊ साधु नै हो। उसले गल्ती नै गरे पनि उसको जिम्मा मेरो हो, तिमीले बोल्न पाउँदैनौ, तिम्रो अधिकार छैन। वैष्णव मेरो हो, चाहे म उसलाई दण्ड दिउँ चाहे म उसलाई पुरस्कार दिउँ, वैष्णव मेरो अधिकारमा आउँछ, वैष्णव मेरो अधिकारमा आउँछ भन्नु। विशेष गरी 6 प्रकारका वैष्णव अपराधहरू छन्। हामी सतर्क रहनुपर्छ, सावधान रहनुपर्छ, हामीबाट कहिले पनि यी अपराधहरू नहोस्। शास्त्रमा बताइएको छ, अन्ति निन्दन्ति वेदष्टि वैष्णवानां भिनन्दति कृद्यते याति नो हर्ष दर्शने पतनानि षट्। 6 किसिमका वैष्णव अपराधहरू छन्। पहिलो, कुनै पनि वैष्णवलाई मारपिट गर्नु, कहिले पनि वैष्णवलाई मारपिट गर्नुहुन्न, कहिले पनि झुक्किएर पनि, यो भयानक अपराध हो। दोस्रो, वैष्णव निन्दा गर्नु, कदापि वैष्णव निन्दा गर्नुहुन्न, कदापि वैष्णवको बारेमा नराम्रो कुरा गर्नुहुन्न। यदि कोही वैष्णवले नराम्रो आचरण गरिरहनु भएको छ भनेदेखि बरु उहाँको नजिक नजानु, टाढेबाट उहाँलाई प्रणाम गर्नु, तर उहाँको निन्दा चर्चा कदापि नगर्नु। तेस्रो, वैष्णवसँग द्वेष गर्नु, बडा भयानक अपराध, कहिले पनि वैष्णवको द्वेष गर्नुहुन्न। चौथो, वैष्णवहरूलाई अनादर गर्नु, नट टु गिभ रेस्पेक्ट टु वैष्णव, वैष्णवहरूलाई सधैँभरि सम्मान गर्नुपर्छ। भगवानले भन्नुभयो मेरा प्राणहरू हुन् वैष्णवहरू। पाँचौं, वैष्णवप्रति क्रोध गर्नु, कहिले पनि वैष्णवहरूसँग रिसाउनुहुन्न। सावधान, किनभने हामी संसारबाट आएका छौँ वैष्णव समाजमा, त्यही भएर त्यो संसारको आदत बानी हामीसँग आउँदछ कि पछि पछि क्रोध गर्ने, ईर्ष्या गर्ने, लोभ गर्ने, मारपिट गर्ने, त्यो कुरा हामीले संसारमा गरेको। तर यहाँ वैष्णव समाजमा छोड्नुपर्छ त्यो कुरा। वैष्णव समाजभित्र आउनुभन्दा अगाडि नै गेटमा छोडेर आउनुपर्छ। अब यो संसारमा मात्र चाहिने कुराहरू यो सब। कसैलाई कुटपिट गर्नु, कसैको निन्दा गर्नु, यो संसारको धर्म हो, यो संसारको, यो वैष्णव राज्यको होइन, राधाकृष्णको राज्यको होइन, संसारको हो यो सब। त्यही भएर संसारमै छोडिदिएर आउने कुराहरू। वैष्णव राज्यमा प्रवेश गरिसकेपछि कहिले पनि वैष्णवको द्वेष गर्नुहुन्न। र 6औं, वैष्णवलाई देखेर अप्रसन्न रहनु, यो पनि अपराध हो। जब पनि हामी वैष्णवलाई देख्दछौँ ऊर्ध्वपुण्ड तिलकधारी वैष्णवको, जसले ऊर्ध्वपुण्ड तिलक अर्थात् गाउँघरतिर हेला गरेर भन्छ नि ठाडो टिके भन्छ नि, जस्तै ठाडो टिके, ए ठाडो टिका भन्छन्, ठाडो टिका। उनीहरूलाई थाहा छैन यो ठाडो टिकाको महत्त्व के हो भनेर, थाहा छैन उनीहरूलाई। सब अज्ञानता हो, सब अज्ञानता।
घोर अज्ञानता, घोर अज्ञानता। ए ठाडो टिके आयो, हेर ठाडो टिके भन्छन् वैष्णवलाई देखेर। हो यो निन्दा हो, फस्यो, उसलाई वैष्णव अपराध लाग्यो, निश्चित अब ऊ नरक जान्छ, निश्चित नरक जान्छ। भगवान्ले भन्नुभयो चिरकालसम्म नरक जान्छ वैष्णव द्वेषी, वैष्णव निन्दक, चिरकालसम्म। त वैष्णवलाई देख्ने बित्तिकै प्रसन्न हुनुपर्छ, ओहो भगवान आउनुभयो, किनभने वैष्णव भनेको भगवत स्वरूप हो। नरोत्तम दास ठाकुर महाराज, प्रेम भक्ति महाराज गाउनुहुन्छ, वैष्णवेर उच्छिष्ट ताहे मोर मनोनिष्ठा, वैष्णवेर नामे ते उल्लास, विचार करिया मने भक्ति रस साधने, मध्यस्थ श्री भागवत पुराण, वैष्णवेर उच्छिष्ट ताहे मोर मनोनिष्ठ। वैष्णवको जुन उच्छिष्ट छ, वैष्णवले प्रसाद खाएर छोड्नु भएको त्यसलाई उच्छिष्ट भनिन्छ। त्यो उच्छिष्ट नै मेरो मनको निष्ठ हो है, मनोनिष्ठ। नरोत्तम ठाकुर महाराज बताउँदै हुन्छ म वैष्णवको उच्छिष्ट सेवन गरेर बाँच्छु। हेर्नुहोस् है, वैष्णवेर नामे ते उल्लास, वैष्णवको नाम सुन्ने बित्तिकै म उल्लासित हुन्छु, म नाच्छु। यहाँ भगवानको नामको कुरा गरिएन, भगवानको प्रसादको कुरा गरिएन, वैष्णवको नाम, वैष्णवको प्रसाद। वास्तवमा वैष्णवको प्रसादलाई महाप्रसाद भनिन्छ। राधाकृष्णलाई अर्पण गरिएको भोग प्रसाद हो, तर यदि त्यही प्रसाद कोही वैष्णवले सेवन गर्नुहुन्छ भने अब त्यो महाप्रसाद बन्छ, अझ बढी कृपालु। त्यही भएर गुरुदेवको उच्छिष्ट भगवानको उच्छिष्ट भन्दा पनि 100औं गुणा शक्तिशाली हुन्छ। गुरुदेवको उच्छिष्ट। ठाकुर महाशय भन्नुहुन्छ वैष्णवको उच्छिष्ट नै मेरो निष्ठा। कति भक्ति छ। सावधान रहनुपर्छ वैष्णवहरूसँग। हामीबाट अपराध हुनुहुन्न, बरु वैष्णवको सेवा हुनुपर्छ, वैष्णवलाई प्रसन्न राख्ने काम गर्नुपर्छ। चैतन्य महाप्रभु स्वयं बताउनुहुन्छ यदि वैष्णव अपराध उठे हाथी माथा, उपाडे वा छिन्डे तार सुकी जाए पाता। चैतन्य चरितामृत 2.19 मा के भनियो? यदि वैष्णव अपराध रूपी हात्ती उठ्यो भनेदेखि, हिँड्यो भने त्यो हात्तीले सुन्दर बगैँचाका फूलहरू तोडमोड गरेर नष्ट गरिदिन्छ, बर्बाद गरिदिन्छ। त हाम्रो जुन सुन्दर भक्ति रूपी बगैँचा छ, कति सुन्दर छ। आहा, राधारानी, श्रीकृष्ण, गोपिनीहरू, मञ्जरीहरू निवास गरिरहनु भएको छ, बडा सुन्दर छ नि। त यो सुन्दर जुन भक्ति संसार नष्ट भइदिन्छ हाम्रो हृदयबाट यदि वैष्णव अपराध भयो भने। त्यो उन्मत्त हात्ती जस्तै हो वैष्णव अपराध, जसले पागल भएर फूल चुडिदिन्छ, बगैँचा नष्ट गरिदिन्छ, एकैछिनमा त्यो बगैँचा रणभूमिमा बदलिदिन्छ। एकछिनमा, धेरै बेर लाग्दैन। वैष्णव अपराधले एकछिनमा हामीलाई नष्ट गरिदिन सक्छ, एकछिनमा कहाँको कहाँ पुर्याइदिन सक्छ। दुर्वासा मुनिको अवस्था भएन त? अम्बरीश महाराज जो गृहस्थी हुनुहुन्थ्यो, दुर्वासा मुनि को हुनुहुन्थ्यो? त्यागी, विरक्त, विवाहित हुनुहुन्न थियो दुर्वासा मुनि। अम्बरीश महाराज 50-50 पत्नी भएका राजा, गृहस्थ हो नि। तर पनि एक गृहस्थ वैष्णवको चरणमा त्यागी दुर्वासा मुनिले अपराध गर्दाखेरि पनि क्षमा पाउनु भएन। भगवानले पनि म क्षमा दिन सक्दिनँ, मेरो हातको कुरो होइन, जाऊ अम्बरीश महाराजसँगै, ती वैष्णवसँगै माफ माग। माफ दिनुभयो भने तिम्रो रक्षा भयो, माफ दिनु भएन भने जय राधे। त यदि हामीबाट वैष्णवको चरणमा अपराध भएको छ भने 10 औँला जोडेर नमस्कार, माफ, चरणमा परौँ। वैष्णवले माफी दिनुहुन्छ। हरिदास ठाकुर वैष्णव कति महान। काजीले हरिदास ठाकुरलाई, मुसलमान शासक काजी, 22 बजारमा कोर्रा हाने। कोर्रा कति पीडा हुन्छ कोर्राको। 22 बजारमा यति पिटे, कारण किन?
हरिनाम लिएको भएर। हरिदास ठाकुरले भन्नुभयो, हे काजी साहब, मलाई टुक्रा टुक्रा पारेर फालिदिनुहोस् गङ्गामा, तर मेरो प्रत्येक टुक्राले हरिनाम लिनेछ, कृष्णको नाम लिनेछ, प्रत्येक टुक्राले। हरिदास ठाकुरको गल्ती यति थियो, उहाँले कृष्णको नाम लिन छोड्नु भएन बस। त काजीले 22 बजारमा कुटाई गरे, मार कुटे। तब पछि चैतन्य महाप्रभुले हरिदास ठाकुरलाई सोध्नुभयो, हरिदास, काजीले तिमीलाई त्यत्रो कुट्दाखेरि पनि किन तिमी रिसाएनौ? थोरै मात्र पनि यदि तिम्रो मुखमण्डलमा रिस भएको भएदेखि म उसलाई तुरुन्त नष्ट गरिदिन्थेँ, तर तिम्रो मनमा अलिकति पनि रिस आएन। चैतन्य महाप्रभुले भन्नुभयो, म तिम्रो मुखमण्डलमा त्यो शासकप्रति थोरै मात्र रिस हेर्न चाहन्थेँ। मैले त्यो हेरेर बसिरहेको थिएँ, कुन बेला तिमी रिसाउँछौ? किनभने चैतन्य महाप्रभु त भगवान हुनुहुन्छ, साक्षात् अन्तर्यामी। थोरै मात्र पनि यदि तिम्रो मनमा ऊप्रति रिस मैले देखेको भएदेखि म उसलाई नष्ट गरिदिन्थेँ, तर तिम्रो मनमा थोरै मात्र पनि ऊप्रति रिस देखिनँ मैले। भन म के गर्न सक्थेँ? थोरै पनि ऊप्रति रिस भएन। हो, वैष्णवको हृदय यस्तो। यदि कसैले वैष्णवलाई दिनुसम्म दुःख दिन्छ, सताउनुसम्म सताउँछ भने पनि वैष्णवको मनमा त्यो जीवप्रति रिस हुँदैन, राग हुँदैन, क्रोध हुँदैन, दया हुन्छ। हरिदास ठाकुरको प्रसङ्ग उल्टो दया हुन्छ। बिचरा, हे प्रभु, यो जीवमाथि दया गर्नुहोस्, हे कृष्ण, हे राधारानी, दया गरिबक्स्योस्, कृपा गरिबक्स्योस्, कृपा गरिबक्स्योस्, भक्त बनाइबक्स्योस्। यो हो वैष्णवको हृदय, वैष्णवको हृदय। त वैष्णवहरू राधारानीलाई प्राण समान, प्राण समान, श्रीकृष्णलाई प्राण समान। त कहिले पनि वैष्णवको चरणमा अपराध गर्नुहुन्न, सावधान रहनुपर्छ, एकदम सावधान रहनुपर्छ। बरु वैष्णवको सेवा गर्नुपर्छ, त्यसबाट राधारानी र श्रीकृष्ण एकदम प्रसन्न हुनुहुन्छ। हाम्रो भक्ति जीवनमा छिटो छिटो उन्नति तब हुन्छ जब हामी वैष्णवको चरणमा पर्दछौँ, सेवा गर्दछौँ। भगवानले भन्नुभयो, मलाई मेरो भक्ति गरे भन्दा पनि मेरो भक्तको भक्ति गरेको प्यारो लाग्छ। यदि कसैले भन्छ म तपाईँको भक्त हुँ भने ऊ मेरो भक्त होइन, तर यदि कसैले म तपाईँको भक्तको भक्त हुँ भन्छ भनेदेखि ऊ मेरो सच्चा भक्त हो। स्वयं श्रीकृष्णले बताउनु भएको।